वेट गर्दैनौँ हामी अब स्टार्ट भएको क्लास। कर्पोरेटको हामी हिजो कहाँसम्म पुगेको थियो एउटा एक्जाम्पल पनि गरेको थियो हैन, सर्ट टर्म फाइनान्सिङमा छौँ। अब हाम्रो ब्याङ्क लोन भित्र ब्याङ्क लोनमा जान्छौँ है हामी। आज ब्याङ्क लोनमा यहाँ हेर्नुहोस् है, आज सकेसम्म हाम्रो डिस्क्रिप्टका सबै क्वेसनहरू हुन्छ हाम्रो ओल्ड इज गोल्डका। ब्याङ्क लोन भित्र हाम्रो टाइप्स थियो नि, ट्रान्जेक्सन लोन भन, ट्रान्जेक्सन लोन, लाइन अफ क्रेडिट र अर्को के थियो रिभल्भिङ अन क्रेडिट। हेर्नुहोस् है, रिभल्भिङ अन क्रेडिट। अब यो ब्याङ्क लोन भित्र ट्रान्जेक्सन लोन भित्र पनि हामीले अब यहाँ हेर्नुहोस् है, ट्रान्जेक्सन लोनको पहिलो एक नम्बरमा हामी पढ्छौँ यसमा सिम्पल इन्ट्रेस्ट लोन। सिम्पल इन्ट्रेस्ट लोन, सिम्पल इन्ट्रेस्ट लोन भनेको तपाईहरुले बैंकबाट ऋण लिँदाखेरि नर्मल्ली एनुअली रूपमा इन्ट्रेस्ट पेड गर्नुहुन्छ भने त्यस्तो लोनलाई हामी के बुझ्छौं यहाँ सिम्पल इन्ट्रेस्ट लोन अथवा रेगुलर इन्ट्रेस्ट लोन भनेर बुझ्छौं है। सिम्पल इन्ट्रेस्ट लोन सर्ट टर्म फाइनान्सिङ हो। हजुर सिम्पल इन्ट्रेस्ट लोन अथवा यसलाई के पनि भन्छ रेगुलर इन्ट्रेस्ट लोन। रेगुलर इन्ट्रेस्ट लोन यहाँ हेर्नुस् त, सिम्पल इन्ट्रेस्ट लोन अथवा रेगुलर इन्ट्रेस्ट लोन भनेको त्यस्तो लोन बुझ्नु होला जसमा चाहिँ प्रिन्सिपल लोन अमाउन्ट र इन्ट्रेस्ट अमाउन्ट एट द म्याच्युरिटी पिरियडको एन्डमा पे गरिन्छ भने है। जस्तै तपाईले आजको दिनमा 10,000 रुपैयाँ बैंकबाट ऋण लिनुभयो 1 वर्षको लागि भने एट द एन्ड अफ द पिरियडमा मानौ 10% मा लिनु भएको थियो पिरियडमा प्रिन्सिपल भनेको अब यहाँ लोन प्लस तपाईको इन्ट्रेस्ट पे हुने भयो क्या इन्ट्रेस्ट, दैट्स कॉल्ड के बतायो सिम्पल इन्ट्रेस्ट अथवा रेगुलर इन्ट्रेस्ट लोन भयो। 10,000 प्लस 1,000 गरेर कति बुझाउनु पर्ने भयो तपाईले लास्टमा 11,000 बुझाउनु हुन्छ क्या है। यस्तो बुझ्नु ल, सिम्पलको त्यति गाह्रो छैन। बोथ इन्ट्रेस्ट एन्ड एक लाइन लेखिदिए ल, बोथ इन्ट्रेस्ट एन्ड प्रिन्सिपलको ठाउँमा लोन यो सामा अमाउन्ट भनेको प्रिन्सिपल पेड एट द एन्ड अफ लोन पिरियड इज कॉल्ड सिम्पल इन्ट्रेस्ट लोन तर रेगुलर इन्ट्रेस्ट लोन। लोन पिरियड किनभने एकै वर्षको हुन्छ भन्ने हुन्छ र 3 महिना 5 महिना 6 महिनाको पनि त होला नि त हैन। लोन पिरियडको अन्तिममा बुझाइन्छ भने त्यो सिम्पल इन्ट्रेस्ट लोन भयो। बुझ्नु भयो ल। अब यहाँ हेर्नुस् है, कम्पेन्सेटिङ ब्यालेन्स भन्ने कुरा आउँछ। अब यहाँ कम्पेन्सेटिङ ब्यालेन्स भनेको कसैलाई थाहा छ छैन होला। कम्पेन्सेटिङ ब्यालेन्स भनेको तपाईले कुनै पनि बैंकमा अहिलेसम्म ऋण लिनु भएको छ, कसैले बैंकबाट लोन लिनु भएको छ कि छैन छैन होला। कम्पेन्सेटिङ ब्यालेन्स भनेको त्यस्तो हो, अहिले कुनै बैंकले के गरिदिएको छ भने तपाईहरुले यदि 1 लाख रुपैयाँ ऋण लिनुभयो भने आजको दिनमा 1 लाख रुपैयाँ ऋण लिनुभयो भने 20% कम्पेन्सेट ब्यालेन्स राखिदिन्छ, तपाईले 80% मात्र पाउनुहुन्छ। यसलाई भन्छ कम्पेन्सेट ब्यालेन्स। जस्तै 1 लाख रुपैयाँ तपाईले ऋण लिनुभयो हैन, 1 लाख रुपैयाँ ऋण लिएर बैंकले 20% के राखिदिन्छ लोन एकाउन्टमा नै राखिदिन्छ भने यो पैसालाई तपाईले चलाउन पाउनु भएन। ओन्ली कति 80% हो, 80,000 मात्र तपाईले के गर्न पाउनु भयो त्यो एकाउन्टबाट चलाउन पाउनु भयो। तर इन्ट्रेस्ट चाहिँ कतिको पे गर्नुपर्छ तपाईहरुले 1 लाख को पे गर्नुपर्छ भने त्यस्तोलाई चाहिँ कम्पेन्सेटिङ ब्यालेन्स भन्छ। जस्तै कतिपय बैंकहरुले के गर्दिन्छ भने तपाईले 20% कम्पेन्सेट ब्यालेन्स राख्नुस् है भनिदिन्छ। 20% राख्ने भने तपाईले जति ऋण लिनुभयो नि त्यो ऋणको 20% चाहिँ तपाईले चलाउन पाउनुहुन्न। तर लोन अमाउन्टको चाहिँ पुरै पैसा चाहिँ तपाईले के गर्नुपर्छ
पेड गर्नुपर्छ, इन्ट्रेस्ट पे गर्नुपर्छ। जस्तै 1 लाख लिनु भएको छ, यहाँ 80,000 मात्र चलाउन पाउनुभयो। अब यो हो तपाईको मानु यो 12% इन्ट्रेस्ट हो भने 1 लाखको 12% 1,20,000 भयो। अब एक्चुअलमा तपाईको एनुअल पर्सेन्टेज कस्ट 12 मात्र हो त हैन नि त। 80,000 मात्र चलाउनु भएको छ भनेपछि अब यो कति हो त 80,000 को निकाल्नु पर्यो क्या। पक्कै पनि इन्ट्रेस्ट बढी होला किनकि यो 1 लाख मात्र तपाईले 20,000 त चलाउन पाउनु भएन हैन। कम्पेन्सेट ब्यालेन्स भनेको तपाईले बैंकबाट अहिलेसम्म ऋण लिनु भएको छैन। यदि ऋण लिनु भयो भने बैंकले तपाईले डाइरेक्ट क्याश दिदैन क्या। तपाईको बैंकमा एउटा लोन एकाउन्ट भन्ने खाता खोलिन्छ, लोन एकाउन्ट क्रिएट गर्छ। लोन एकाउन्ट क्रिएट गरिसकेपछि तपाईले ऋण लिएको पैसा यसमा जान्छ र कम्पेन्सेट ब्यालेन्स यदि बैंकले राखेको छ भने त्यो कम्पेन्सेट ब्यालेन्स बाहेकको रकम तपाईले झिक्न पाउने हुन्छ भने त्यसलाई हामी के बुझ्छौं यहाँ कम्पेन्सेटिङ ब्यालेन्स भनेर बुझ्छौं है। बैंकले सर्टेन अमाउन्ट चाहिँ के गर्दिन्छ मिनिमम यति राखिदिनुस् है तपाईको कम्पेन्सेट ब्यालेन्स यति राख्नुस् भनेर तोक्दिन्छ है। बुझ्नुभयो कम्पेन्सेट ब्यालेन्स भनेको के रहेछ। बैंकले तपाईले ऋण लिँदाखेरि मिनिमम यति राख्नुस् है, यति मार्जिन चाहिँ तपाईको लोन एकाउन्टमा हुनै पर्छ भनेर के गर्दिन्छ। यो चाहिँ बैंकको फाइदा हुन्छ है। एज अ इन्डिभिजुअल अथवा हामी एउटा कर्पोरेटको हिसाबले कुनै पनि एउटा फाइनान्शियल म्यानेजर अथवा फाइनान्शियल वित्तको कुनै व्यवस्थापक कर्मचारी भएर हामीले ऋण लिने हो त्यतिखेर चाहिँ हामी इन्डिभिजुअललाई अथवा एउटा कम्पनीलाई चाहिँ हामीलाई घाटा हो है। किन घाटा हो तपाईले पैसा 1 करोड निकाल्नु भयो एउटा कम्पनीको थ्रुबाट अनि 5% अथवा 10% कम्पेन्सेट ब्यालेन्स हुन्छ भने तपाईले ओन्ली 90 लाख रुपैयाँ मात्र के गर्न पाउनु भयो युज गर्न पाउनु भयो अथवा युजेबल फन्ड तपाईको 90 लाख भयो। तर तपाईले इन्ट्रेस्ट अथवा लोन टोटल लोन 1 करोडको नै के गर्नुपर्छ तपाईले इन्ट्रेस्ट पे गर्नु पर्यो क्या है। कम्पेन्सेट ब्यालेन्स है केही बैंकले राख्छ, सबै बैंकले राख्छ भन्ने हुँदैन। बैंकको रुल एन्ड रेगुलेसनमा डिपेन्ड हुन्छ, बैंकको पोलिसी के छ कस्तो छ त्यसमा पनि भर पर्छ है त। सीबी अथवा कम्पेन्सेट ब्यालेन्स is the minimum amount compensate balance is the minimum amount must maintain MUST must है MAINTAIN maintain must maintain in लोन एकाउन्ट। लोन एकाउन्टमा मिनिमम मेन्टेन गर्नुपर्ने ब्यालेन्स नै के हो त कम्पेन्सेटिङ ब्यालेन्स हो भनेको है। अब रुपियाँ अमाउन्ट अफ कम्पेन्सेसन कसरी निकाल्ने यसैको कसैले रुपिस निकाल्न भन्यो भने जस्तै कम्पेन्सेसन ब्यालेन्सको रुपिस निकाल्न भन्यो भने तपाईले कसरी निकाल्नुहुन्छ रुपिस अमाउन्ट अफ COMPENSATING कम्पेन्सेटिङ ब्यालेन्स यसलाई सर्टकटमा सीबी लेख्दा पनि हुन्छ है। कसरी निकाल्नुहुन्छ लोन अमाउन्टको के गर्दिने हो पर्सेन्टेज कम्पेन्सेट ब्यालेन्स गर्ने हो नि हैन। लोन जति छ त्यसको पर्सेन्ट गर्ने त हो नि। अनि रुपी इन्ट्रेस्ट निकाल्न भने कसरी निकाल्नुहुन्छ रुपीज इन्ट्रेस्ट भनिदिनुस् त मलाई इन्ट्रेस्ट कसरी निकाल्नुहुन्छ खासमा त लेख्नु पर्ने फर्मुला हैन के कसरी निकाल्ने भन्नुस् त। कम्पेन्सेट ब्यालेन्सको लोन इन्ट्रेस्ट रेट गर्ने हो कि लोन अमाउन्टको गर्ने हो लोन अमाउन्टको हो। लोन अमाउन्टको लोन इन्टु इन्ट्रेस्ट रेट। अब 1 वर्षको लिएको भने 1 वर्षको हुने भयो 3 महिनाको भएपछि 3 महिनाको राख्नु पर्यो है त। तपाईले बुझ्नको लागि सजिलोलाई लेख्नुहुन्छ भने नेपालीमा पनि लेख्नु होला है। कम्पेन्सेट ब्यालेन्स भनेको तपाईले ऋण लिँदाखेरि अथवा कुनै पनि बैंकबाट ऋण लिँदाखेरि मिनिमम रकम लोन एकाउन्ट अथवा ऋण खातामा राख्नु पर्दछ भने त्यस्तो ब्यालेन्स नै के हो त कम्पेन्सेटिङ ब्यालेन्स अथवा सीबी हो भनेर हामीले के गर्नु पर्यो बुझ्नु पर्यो है त। अब यतिखेर हामीलाई एउटा यसमा फर्मुला रेट निकाल्नु पर्छ। पिरियोडिक रेट कसरी निकाल्छौं हामी पिरियोडिक रेट बराबर हेर्नुस् त निकालेको इन्ट्रेस्ट अमाउन्टलाई माथि राख्ने इन्ट्रेस्टलाई माथि राख्ने अनि तल 1 माइनस पर्सेन्टेज अफ कम्पेन्सेट ब्यालेन्स गर्दिने
सीबी पर्सेन्टेज रुपीमा निकालेपछि रुपीमा राखिदिनु होला है। लोन माइनस कम्पेन्सेट ब्यालेन्स रुपीजमा। यदि हामीले पिरियोडिक रेट यसरी पनि निकाल्न मिल्छ है। रुपीमा सोधेको छ भने रुपीमा, जस्तै हामीले पिरियोडिक रेट यो अल्टरनेटिभ फर्मुला एउटा इन्ट्रेस्ट रेटलाई के गर्ने गर्थ्यौं हामी 1 माइनस सीबी पर्सेन्टेज गर्थ्यौं कि गर्थेनौ? अल्टरनेटिभ फर्मुला हो, त्यो पनि गर्न मिल्छ क्या। 1 माइनस पर्सेन्टेज अफ सीबी यो पनि गर्न मिल्छ। अब पिरियोडिक रेट भनेको जस्तै 3 महिना 6 महिना भएपछि अब यही कुरालाई हामीलाई यदि के भन्देको भए, यहाँ हेर्नुस् त, पिरियोडिक रेटमा तपाईले एपीसी निकाल्न अथवा एनुअल पर्सेन्टेज कस्ट सोधेको भए तपाईले इन्ट्रेस्टको अथवा इन्ट्रेस्ट रेटको ठाउँमा के गर्दिनु? इन्ट्रेस्टलाई के मल्टिप्लाई गरिदिनु पर्छ? जस्तै यो पिरियोडिक रेट 3 मन्थको भने अब हामीले यामले मल्टिप्लाई गर्नु पर्यो पिरियोडिक रेटलाई। याम भनेको कति हो? अब 3 मन्थको भएपछि 4 पिरियड भएन। जस्तै लोन पिरियड 3 मन्थ भएपछि हामीले एम बराबर कसरी निकाल्छौँ? यसरी निकाल्ने त हो नि हैन? एम बराबर कति आयो त? एम बराबर 4 आयो। यदि लोन पिरियड 2 मन्थको भएपछि एम बराबर कति आउँछ? 6 मन्थ आउँछ। लोन पिरियड 6 महिनाको भएपछि कति आउँछ? एम बराबर 2। लोन पिरियड 1 वर्षको भएपछि कति आउँछ? एम बराबर 1। त्यति बेला के हुन्छ? एपीसी ईएआर पिरियोडिक रेट सबै इक्वल हुन्छ भने हैन? यदि क्वेशनमा पिरियोडिक रेट अथवा लोन पिरियड हामीलाई 1 वर्षको दिएको छ, क्वेशन साइलेन्ट छ भने नि हामी कति मान्छौं? 1 वर्षको नै मान्छौं कि मान्दैनौ? मान्छौं। ल एनुअल पर्सेन्टेज कस्ट एपीसी मैले यसैमा लेख्दिए ल। पिरियोडिक रेटलाई केले मल्टिप्लाई गर्दिने? पिरियोडिक रेटलाई एमले मल्टिप्लाई गर्ने हो। फर्मुला हैन, पहिले हामीले पढिसकेका छौं। अनि इफेक्टिभ एनुअल कस्ट अथवा इफेक्टिभ एनुअल रेट कसरी निकाल्छौं त हामी? 1 प्लस पिरियोडिक रेट को पावर के गर्छौं? एम गर्छौं अनि माइनस के गर्छौं त? 1 गर्दिन्छौं। यसको एउटा एक्जाम्पल दिए हुन्थ्यो। अब एक्जाम्पल नदिउँ, सिधै उसको बनाउला है। ल सिम्पल इन्ट्रेस्ट लोन पछि 2 मा के थियो? यो कन्फ्युजन हुनुहुन्छ कम्पेन्सेटिङ ब्यालेन्स भनेको? कोही कन्फ्युजन हुनुहुन्छ? भन्नुस् है। 2 नम्बरमा लेख्नुस्। यो ट्रान्ज्याक्सन लोनकै 2 मा हो। डिस्काउन्ट इन्ट्रेस्ट लोन भन्ने थियो नि अर्को, हैन? डिस्काउन्ट इन्ट्रेस्ट, त्यसैको सेकेन्डमा डिस्काउन्ट इन्ट्रेस्ट लोन। अब डिस्काउन्ट इन्ट्रेस्ट लोन भनेको तपाईले बैंकबाट आजको दिनमा कति रुपैयाँ ऋण लिनुभयो? 1 लाख रुपैयाँ। एनुअली इन्ट्रेस्ट रेट 10% छ भन्दियो बैंकले। ल अब तपाई आज बैंकमा जानुभयो पैसा लिन, अहिले कम्पेन्सेटिङ ब्यालेन्स छ नबुझ्नुस् है। 1 लाख रुपैयाँ ऋण लिनुभयो, तर आज तपाईले चाहिँ डिस्काउन्टिङ इन्ट्रेस्ट लोन बेसमा हामी ऋण दिन्छौँ भन्नुभयो, हुन्छ भन्नुभयो तपाईले। अब तपाईले पाउँदाखेरि नि 1 लाखको यसरी पाउनुहुन्छ कि भने तपाईले अहिले सुरुमै एडभान्सको रूपमा के पे गर्नु पर्यो? एट द बिगिनिङ अफ द पिरियड अथवा लोन जतिखेर निकाल्नुहुन्छ नि त्यतिखेर तपाईले के तिर्दिनुहुन्छ? अब तपाईले पाउने अमाउन्ट भनेको यति हो के, पाउने रुपैयाँ यति हो। तर तपाईले अब पछि ऋण कति तिर्नु पर्यो? फेरि यो 1 लाख रुपैयाँ तपाईको प्रिन्सिपल नै हुन्छ, यसैको तपाईले इन्ट्रेस्ट पे गर्नुपर्छ। अहिले भर्खरै तपाईले कति मात्र पाउनुहुन्छ त? 90,000 है। भनेपछि एडभान्सकै रूपमा एट द बिगिनिङ अफ द पिरियडमै तपाईले इन्ट्रेस्ट पे गर्नुपर्छ। ऋण लिने बित्तिकै तपाईले गाउँघरमा हुन्छ नि अहिले समूहहरू बनाउँछ नि, सानो तिनो कोअपरेटिभहरू, कोअपरेटिभ नभनौँ तिनीहरूलाई, सानो एउटा त्यो समूह बनाएर पैसा कलेक्ट गर्ने काम गर्छन् नि हैन?
त्यसमा चाहिँ कस्तो रुल हुन्छ भनेपछि जस्तै कुनै मान्छेले 10,000 रुपैयाँ अहिले लग्यो, यसमा चाहिँ एमा चाहिँ सर्टेन पर्सेन्ट जस्तै 2% के हुन्छ चार्ज लाग्छ हैन। अनि एनुअली 24% छ भने चाहिँ 2% चाहिँ अहिले नै इन्ट्रेस्ट पे गरिदिने कि एकैपल्ट। जस्तै 10,000 लग्यो, 10,000 को अब उसले जम्मा 96% मात्र पैसा पाउने हुन्छ क्या। भनेपछि यहाँ चाहिँ के हुन्छ त, यसमा के लाग्यो त, डिस्काउन्टिङ इन्ट्रेस्ट लोन बेस भयो कि भएन? बुझ्नु भयो कि भएन? डिस्काउन्टिङ भनेको भन्नुस् त। तपाईले ऋण लिँदाखेरि ऋण लिएकै बेला इन्ट्रेस्ट पे गर्नुपर्छ भने त्यसलाई के बुझ्नु पर्यो त, डिस्काउन्ट इन्ट्रेस्ट लोन भनेर बुझ्नु पर्यो। अब यदि क्वेशनमा कम्पेन्सेटिङ ब्यालेन्स दिएको छ भने, जस्तै अघिकै एक्जाम्पल दिएँ मैले, 1 लाखमा यो 10% चाहिँ तपाईको डिस्काउन्ट इन्ट्रेस्ट हो है, यो डिस्काउन्ट बेसिसमा छ। अनि 20% चाहिँ कम्पेन्सेटिङ ब्यालेन्स हो भने तपाईले पाउने पैसा भनेको 1 लाखको कति नै मात्र पाउनुहुन्छ, 1 लाखको तपाईले पाउने भनेको 1 माइनस 0.8 यसलाई घटाउनु पर्यो, इन्ट्रेस्टलाई पनि घटाउनु पर्यो, कम्पेन्सेटिङ ब्यालेन्सलाई पनि घटाउनु पर्यो। ओन्ली तपाईले 70,000 मात्र पाउनुहुन्छ। 70,000 पाउनुहुन्छ। अनि पछि इन्ट्रेस्ट तिर्दाखेरि तपाईले 1 लाखको तिर्नुहुन्छ। अनि ला तपाईको यो लोन एकाउन्टमा कति पैसा भइराख्छ, 20% भनेको 20,000 भइराख्छ। त्यसको इन्ट्रेस्ट पनि पाउँदैन, त्यो पैसा भनेको बैंकले चलाउन पाउने पैसा। ल under this type of loan interest amount हेर्नुस् त, नेट प्रोसिड कसरी निकाल्ने भन्दाखेरि तपाईले हेर्नुस् है, नेट प्रोसिड अब अथवा यसलाई युजेबल फन्ड पनि भन्न मिल्यो, युएसएबीएल युजेबल फन्ड कति मात्र तपाईले युज गर्न पाउनुहुन्छ भन्ने कुरा हो क्या। जस्तै लोन कति लिनु भएको छ, त्यो लोनबाट इन्ट्रेस्ट घटाइदिनु पर्यो, सुरुमै तिरेको इन्ट्रेस्ट घटाइदिनु पर्यो नि त। ऋण लिँदाखेरि सुरुमै तपाईले इन्ट्रेस्ट पे गर्नुपर्छ भने त्यसलाई हामी डिस्काउन्ट इन्ट्रेस्ट लोन बेसिसबाट के भन्छौँ, डिस्काउन्ट इन्ट्रेस्ट लोन भनेर बुझ्नुपर्छ है त। अब तपाईलाई क्वेशनमा इन्ट्रेस्ट नदिएर युजेबल फन्ड अथवा युज तपाईलाई चाहिएको पैसा भन्देला, निडेड फन्ड भन्देला, निडेड अमाउन्ट भन्देला हैन, अथवा निडेड फाइनान्सिङ भन्देला, निडेड फाइनान्सिङ। तपाईलाई 1 लाख रुपैयाँ निडेड छ भन्यो भने तपाईले अब बैंकबाट 1 लाख रुपैयाँ मात्र लिनुहुन्छ त, तपाईलाई 1 लाख रुपैयाँ छ भन्यो। अनि हेर्नुस् है, 1 लाख रुपैयाँ चाहिएको छ भन्यो, बुझिरहनु भएको छ। निडेड अमाउन्ट तपाईलाई कति भनिदियो, ल 1 लाख रुपैयाँ निडेड छ भन्यो। अब तपाईले कम्पेन्सेटिङ ब्यालेन्स पर्सेन्टेज कति छ मानौ, 10% छ, इन्ट्रेस्ट लोन पनि कति छ, ल मानौ न, एज्युम गरौँ न। ल तपाईलाई 1 लाख नभनौ है, यहाँ मैले कति मानिदिएँ भनेपछि
70,000 मानिदिए ल अनि यो 10% छ भने कम्पेन्सेटिङ ब्यालेन्स इन्ट्रेस्ट कम्पेन्सेटिङ ब्यालेन्स 20% छ भने अनि इन्ट्रेस्ट कति भनिदियो इन्ट्रेस्ट पर्सेन्टेज कति भनिदियो 10% छ भने अब तपाईले 70,000 रुपैयाँ ऋण लिएर पुग्छ तपाईले निडेड अमाउन्ट भनेको त तपाईले आफूलाई चाहिएको पैसा हो आफूलाई चाहिएको पैसा कसरी निकाल्ने भने चाहिँ अब तपाईलाई लोन पैसा चाहियो नि हैन लोन हेर्नुस् त सर्टकटमा बुझ्न सकिहाल्यो नि यो निडेड अमाउन्ट कसरी निस्किएको त यो भनेको नेट प्रोसिड हो निडेड अमाउन्ट निडेड फन्ड अथवा अमाउन्ट यो कसरी आएको हो भने तपाईको ऋणबाट 1 माइनस पर्सेन्टेज अफ सीबी घटाएको अनि माइनस पर्सेन्टेज अफ इन्ट्रेस्ट घटाएको त हो नि हैन र यसरी आएको त हो नि अब हेर्नुस् त निडेड फन्ड तपाईलाई यहाँ 70,000 चाहिएको हो अनि लोन कति छ हामीलाई थाहा छैन लोन कति लिनु पर्यो तपाईले भन्ने कुरा थाहा भएन अनि यहाँ 0.20 अनि यहाँ माइनस 0.10 गर्दा हेर्नुस् त यहाँ 70 हुन्छ यता भाग गर्दा तपाईलाई लोन कति ल्याउनु पर्यो त लोन कति ल्याउनु पर्यो त 70,000 लाई 0.7 ले भाग गर्नुस् त 1 लाख हुन्छ होला नि हैन तपाईलाई यदि 70,000 क्याश चाहिरहेको छ बैंकले चाहिँ 20% चाहिँ कम्पेन्सेटिङ ब्यालेन्स राख्छ र 10% इन्ट्रेस्ट हो भन्यो भने तपाईले कति पैसा ल्याउनु पर्यो त अब 1 लाख रुपैयाँ ऋण लिनु पर्दो रहेछ क्या है मैले यसको मतलब यहाँ भन्न खोजेको के हो भने तपाईलाई निडेड अमाउन्ट क्वेशनमा दियो भने क्वेशनमा निडेड अमाउन्ट दियो भने कसरी निकाल्ने त निडेड अमाउन्ट दियो भने लोन कसरी निकाल्ने लोन इक्वल टु निडेड फाइनान्सिङ अथवा निडेड अमाउन्ट अथवा युजेबल अमाउन्ट निडेड फन्ड अथवा युजेबल फन्ड अथवा रिक्वायर्ड अमाउन्ट डिवाइडेड 1 माइनस पर्सेन्टेज अफ सीबी दिएको छ भने सीबी पनि घटाउने इन्टु पिरियोडिक इन्ट्रेस्ट रेट घटाउने है त पिरियोडिक इन्ट्रेस्ट रेट लेख्दिए मैले यहाँ सधैँ 1 वर्षको हुन्छ भन्ने हुँदैन नि त पिरियोडिक इन्ट्रेस्ट रेट जस्तै ऋण 3 महिनाको लिनु भएको छ भने तपाईले 10% एनुअल लियो भने तपाईले यहाँ 3% मात्र 3 महिनाको मात्र घटाउनु पर्यो नि त हैन तपाईले इन्ट्रेस्ट लोन 3 महिनाको लागि लिनु भएको छ भने चाहिँ इन्ट्रेस्ट त तपाईले 4 महिनाको त तिर्नु हुँदैन नि त अथवा 1 वर्षको तिर्नु हुन्छ त 3 महिनाको लागि लिएको इन्ट्रेस्ट लोन जति पिरियडको लागि लिएको इन्ट्रेस्ट पनि त्यति पिरियडको मात्र तिर्नु पर्छ कसैलाई के कन्फ्युजन छ यदि गरेको प्लिज कन्फ्युजन छ एनीबडी प्लिज भनिदिनुस् त मलाई यहाँनिर बुझिन सर भन्ने छ कसैलाई बुझ्नु भयो नि हैन राम्ररी बुझियो सर ल अब TU 2077 भेरी सर्ट र अनि यसको के एउटा कोही डिस्क्रिप्टिभ वाला छ लङ लगभग यसको भोलि भ्याउँछ जस्तो लाग्छ भोलि नभएपछि पर्सि भए नि केही छैन है पेज नम्बर कति भनेपछि सर्ट टर्म फाइनान्सिङ ब्रिफ आन्सर क्वेशन हो TU 2077 क्वेशन नम्बर 10 मा आउँछ केही छैन यस्तो एउटा एक लाइनमा आन्सर आउने क्वेशन छ क्या यसको मैले यहाँ अल्टरनेटिभ फर्मुला लेखेका छैन है जहाँ जहाँ हामीले लो इन्ट्रेस्ट अमाउन्ट लेखेका छौं नि त्यसमा चाहिँ अल्टरनेटिभ फर्मुला के हुन्छ इन्ट्रेस्ट रेट अनि तल लोनको ठाउँमा 1 माइनस अनि सीबी ब्यालेन्स छ नि सीबी अमाउन्ट सीबी को ठाउँमा चाहिँ पर्सेन्टेज अफ सीबी अनि जहाँ जहाँ इन्ट्रेस्ट छ नि त्यहाँ चाहिँ पिरियोडिक रेट हुने भयो हामीलाई चाहिँ अमाउन्टमा पनि चाहिन्छ कहिले अमाउन्टमा अहिले यहाँ लङ क्वेशनमा सोच्छ तपाईहरुले यहाँ सर्ट भेरी सर्टमा त त्यो अल्टरनेटिभ फर्मुलाले काम गरिहाल्छ है भेरी सर्टमा धेरै 2 मार्क्सको लागि हो त्यो तपाईले क्याल्कुलेट गर्न जान्नुहुन्छ कि नै भन्ने कुरा मात्र हो क्या ल सर्ट टर्म फाइनान्सिङ TU 2077 क्वेशन नम्बर 10 मै सोधेको रहेछ ल डाबर नेपाल wishes to borrow rupees 10,000 from 1 year from नेपाल बैंक लिमिटेड NABL बाट 10,000 चाहिँ बरो भनेको ऋण लिएको रहेछ बरो भनेको बुझ्नुहुन्छ नि त्यत्रो पढिसक्यौं हामीले बरो भनेको थाहा छ नि हामीलाई हैन BORROW बोरो अमाउन्ट बरोड अमाउन्ट भन्छ एउटै कुरा यसलाई लोन भन्छ एउटै कुरा हो कति दिएको छ
ल गिभन कुराहरु लिए है त लोन पिरियड यसले नभने पनि कति हुन्थ्यो क्वेशनमा लोन पिरियड भनेको छैन भने कति हुन्छ 1 इयर तर भनेको छ भने 3 महिनाको भने त तपाईले 1 वर्ष लेख्न पाउनुहुन्न 3 महिना नै राख्नु पर्छ है त द एनुअल इन्ट्रेस्ट रेट अफ द लोन इज 10% अरे इन्ट्रेस्ट रेट कति रहेछ कति छ इन्ट्रेस्ट रेट 10%. 10%. The interest paid is discount basis अरे interest paid के गर्दो रहेछ त interest paid at discount basis भक्करै हामीले के पढ्यो डिस्काउन्ट भनेको तपाईले पैसा लिँदाखेरि सुरुमै तिर्नु हुन्छ भने यसलाई के भन्छ हामी डिस्काउन्ट बेसिस इन्ट्रेस्ट लोन भन्छौं भने हैन अनि त्यसपछि 10% कम्पेन्सेटिङ ब्यालेन्स अरे COMPNSATING कम्पेन्सेटिङ ब्यालेन्स कति अरे 10%. कम्पेन्सेटिङ ब्यालेन्स पर्सेन्टेज हामीलाई सीबी 10% दियो अनि के सोधिरहेको छ व्हाट इज द इफेक्टिभ रेट इन्ट्रेस्ट रेट फर डाबर नेपाल अरे ल यो क्वेशनमा एनुअल पर्सेन्टेज कस्ट एनुअल पर्सेन्टेज अथवा एपीसी भने पनि और पिरियोडिक रेट भने पनि अथवा इफेक्टिभ एनुअल कस्ट भने पनि एउटै हुन्छ कि फरक हुन्छ यो क्वेशनमा एउटै हुन्छ किन एउटै हुन्छ भनिदिनुस् त किन एउटै हुन्छ दैट इज किन एउटै हुन्छ m इक्वल टु कम्पाउन्डिङ पिरियड 1 छैन त 1 पिरियड मात्र छ नि त यहाँ त जम्मा 1 वर्ष भने चाहिँ एउटा पिरियड मात्र भयो अब तपाईले ईएससी निकाल्न सोध्यो त ईएससी को फर्मुलामा तपाई ईपी यो एपीसी को फर्मुला लाउन पाउनुहुन्छ कि पाउनुहुन्न पाउनु यहाँ हेर्नुस् त हो यति बेला चाहिँ अब तपाईले यहाँ धेरै त्यो लामो भएर इन्ट्रेस्ट अमाउन्ट त्यो नगर्नु होला इन्ट्रेस्ट रेटबाट निकाल्दिने अनि 1 माइनस पर्सेन्टेज अफ कम्पेन्सेटिङ ब्यालेन्स माइनस पर्सेन्टेज अफ अथवा यो अगाडि कम्पेन्सेटिङ गर्दा पनि हुन्छ इन्ट्रेस्ट पिरियोडिक रेट लेख्ने है यहाँ पर्सेन्टेज अफ पिरियोडिक इन्ट्रेस्ट रेट पिरियोडिक इन्ट्रेस्ट रेट मैले किन लेखिरहेको छु 3 महिनाको भएपछि 3 महिनाको मात्र राख्नु पर्छ है अहिले कति छ माथि 10% 0.1 अनि 1 माइनस यो 0.1 अनि माइनस 0.80 कति हुन्छ यो 0.125 हो यो भनेको 12.5 हुँदो रहेछ के एक्चुअलमा तपाईको कस्ट चाहिँ यति लाग्दो रहेछ भनेको क्या एक्चुअलमा कस्ट चाहिँ कति लाग्दो रहेछ 12.5% क्वेशनमा 10% देखाए पनि तपाईको एक्चुअल कस्ट कति लाग्दो रहेछ मैले अल्टरनेटिभ फर्मुला युज गरे है कसैले यहाँ इन्ट्रेस्ट अमाउन्ट डिवाइडेड लोन माइनस कम्पेन्सेटिङ ब्यालेन्स माइनस इन्ट्रेस्ट अमाउन्ट गर्यो भने पनि त्यही आउँछ त्यत्रो फर्मुला किन गर्ने 2 मार्क्सलाई हामीले इन्ट्रेस्ट निकाल्नु पर्यो तपाईहरुले अलग्गै फेरि इन्ट्रेस्ट कति आउँछ यो क्वेशनमा 10,000 को 10% 1,000 घटाउनु पर्यो तल यहाँ अनि सीबी पनि 1,000 घटाउनु पर्यो माथि 1,000 मुनि कति हुने भयो 1,000 माइनस 10,000 बाट 2,000 8,000 हुने भयो 1,000 माइनस 8,000 गर्नुस् त आउने कुरा त्यही त हो नि 12.5 हैन हो कि हैन ल त्यो भन्दा पछाडीको त मैले क्वेशनै नपढे पनि तपाईले जान्नुहुन्छ डेल्टा ट्रेडर्स हेर्नुस् त 76 को हेर्नुस् त 76 को यो भयो नि सबैजनाको कन्फ्युजन हुनुहुन्छ कोही छैन क्वेशन नम्बर 7 यो बनाउँदिन म भन्ने मात्र हो हेर्नुस् त क्रेडिट टर्म्स भने 2/10 नेट दिया छ हामीले यो के हो क्रेडिट टर्म्स हो कि हैन 2/10 नेट कति दियो
30 दियो। हामीले त कति कति पढिसकेका छौं। यो त जामोस् के थियो हेर्नुस् त। डेल्टा डज नट टेक डिस्काउन्ट एन्ड पेज अन 40 डेज भनेको छ। यदि यसले डेट डिस्काउन्ट लिएको भएपछि हामी एनुअल पर्सेन्टेज कस्ट निकाल्थ्यौ त? निकाल्थ्यौ कि निकाल्थेनौ? तपाईहरु के भन्ने क्या? यहाँ डिस्काउन्ट रेट कति दिएको छ भन्नुस् त? 2%। डिस्काउन्ट पिरियड कति छ? 10 days। यसरी एब्रिभिएसन लेख्नु भयो भने तल पाउनुहुन्छ, नत्र पाउनुहुन्न है। तपाईले सर्टकट डाइरेक्ट युज गर्न। अब हेर्नुस् त पेमेन्ट डेज कति दिनमा पेमेन्ट गर्छ भने त्यहाँ हेर्नुस् त तल गएर गर्नुपर्ने त उले दिनमा हो, तर गर्नुपर्ने 30 दिनमा उले गर्यो 40 दिनमा के। अब राख्दाखेरि हामीले तल पेमेन्ट डेज राख्नु परेन अनि। यदि यसले डेल्टा भन्ने कम्पनीले डिस्काउन्ट लिएको भए चाहिँ हामीले एपीसी क्याल्कुलेट गर्नु पर्थ्यो कि पर्थेन भन्नुस् त मलाई? पर्दैन। त्यो नोट लेखा छ नि हो, पर्दैन, त्यति हो। तल त्यो पर्दैन भने लेख्नु पर्यो। के लेखा थियो त्यही लेख्नु पर्यो। डेज कति मान्नुस् भने अहिले इन यार 360 days। यति मान्नु भने अहिले जान्नु 365 राख्न मिल्दैन। के सोधिरहेको छ? व्हाट इज द एनुअल पर्सेन्टेज कस्ट अरे? एनुअल पर्सेन्टेज कस्ट के छ र निकाल्नु? एपीसी। के हो फर्मुला एपीसी को फर्मुला? देयरफोर डिस्काउन्ट पर्सेन्ट डिस्काउन्ट रेट डिवाइडेड 100 माइनस डिस्काउन्ट रेट इन्टु डेज इन अ इयर। पेमेन्ट डेज माइनस डिस्काउन्ट पिरियड। पेमेन्ट डेज माइनस डिस्काउन्ट पिरियड। ल आफै निकाल्नुहुन्छ यो जति पाओ। त्यसको मुनिको पनि सेम हो, 74 को पनि सेम हो, त्यो 5 को पनि सेम हो। व्हाट इज द कस्ट अफ 10% डिस्काउन्ट इन्ट्रेस्ट बैंक भनेको छ। यसको कति हुन्छ डिस्काउन्ट बेसिस भने हेर्नुस् त। अघि अब यहाँ लोन दिएकै छैन, अघिको अल्टरनेटिभ फर्मुला लाउनु पर्यो कि परेन? इन्ट्रेस्ट रेट डिवाइडेड 1 माइनस इन्ट्रेस्ट रेट मात्र घटाउनु पर्यो। कम्पेन्सेटिङ ब्यालेन्स छैन। 5 नम्बरको क्वेशन भनिरहेको छु म। 6 नम्बरको पनि गर्न सक्नुहुन्छ। अब 76 मा हेर्नुस् त, ट्यू 2076 हेर्नुस्। ट्यू 2076 क्वेशन नम्बर 13 सेम हो। क्वेशन नम्बर 13 यसको नि म कहाँ बनाउने हो त? म पढ्ने मात्र हो, तपाईले गर्न सकिहाल्नुहुन्छ। आवश्यक पर्यो भने मात्र बनाउने म। सिद्धार्थ होटल लिमिटेड इन नेगोशिएटिङ अन 1 year लोन विथ कुमारी बैंक फर 5 लाख अरे। सरी 50 लाख है। कुमारी बैंकबाट सिद्धार्थ होटल भन्नेले चाहिँ कति लियो? 50 लाख रुपैयाँ ऋण लियो भन्यो। लोन अमाउन्ट कति भयो त यहाँ? लोन अमाउन्ट 50 लाख भयो। अनि हेर्नुस् त ए नम्बरमा के भन्छ? 12% एनुअल सिम्पल इन्ट्रेस्ट लोन अरे। सिम्पल इन्ट्रेस्ट लोन इक्वल टु कति अरे? 12%। सिम्पल इन्ट्रेस्ट लोन भएपछि उसले एट द एन्ड अफ द इयरमा पे गर्छ कि पर्दैन? अब यसमा के निकाल्न भन्छ हेर्नु त। तल गएर सबभन्दा मुनि सोध्या व्हिच अल्टरनेटिभ यु सजेस्ट फर होटल भनेको छ। सबैको के निकाल्नु भने यो क्वेशनमा एपीसी निकाल्नु पर्ने हो है। क्वेशनले के भनेको छैन। क्वेशन साइलेन्ट छ भने तपाईले एपीसी निकाल्दिनु होला हैन। क्याल्कुलेट द इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट भनेर सोधेको सबैको। अब यो यसको लोन पिरियड भनेको छ यो क्वेशनमा? छैन। लोन पिरियड भनेको छ कि छैन? छैन। 1 year नै हुन्छ। छैन भने कति हुन्छ अरे? 1 year। अब यो क्वेशनमा एपीसी भनोस् कि ईपीसी भनोस् कि अथवा पिरियोडिक रेट भनोस्, सबै के हुन्छ? बराबर हुन्छ कि हुँदैन? हुन्छ। अब हेर्नुस् त यसको इन्ट्रेस्ट रेट 12% हो भने अब तपाईले यसको एपीसी निकाल्नुस् भने अब यो यसमा न केही लाग्छ न केही लाग्छ। हेर्नुस् त यहाँ केही भनेको छ क्वेशनले, न कम्पेन्सेटिङ ब्यालेन्स भने न केही भने यो 12% नै हुने भयो क्या।
फर्मुलामा लाउनु भयो भने पनि त्यही हुन्छ फर्मुलामा लाउनु भयो भने पनि EAC को फर्मुला यहाँ दैट इज कम्पाउन्डिङ पिरियड m = 1 छ त्यही भएर यो गरेको EAC कमन एब्रिभिएसन नलेख्नु होला इफेक्टिभ एनुअल कस्ट भन्ने लेख्नु होला इफेक्टिभ एनुअल कस्ट इक्वल टु के हो त इन्ट्रेस्ट अब यो 10 मार्क्सको लागि सोधेको छ तपाईले इन्ट्रेस्ट अमाउन्ट भनेर लेख्नु होला माथि इन्ट्रेस्ट अमाउन्ट माइनस डिवाइडेड लोन माइनस यहाँ माइनस अनि कम्पेन्सेटिङ ब्यालेन्स छ यो क्वेशनमा हैन कम्पेन्सेटिङ ब्यालेन्स छैन नराख्दा पनि 0 लेख्दा पनि भइहाल्छ इन्ट्रेस्ट अमाउन्ट कति हुने भयो 5 लाखको 5 लाखको 12% अनि लोन भनेको सरी 50 लाख भयो फेरि 5 लाख आइराम पर्ने 50 लाख अनि यो छैन 0 भयो जति गर्दा पनि आउने 12 यो दियो के नगरे डाइरेक्ट 12 लेख्न पनि मिल्छ 12 लेख्न मिल्छ इन दिस क्वेशन नो एनी compensating balance and compensating balance so simple interest rate equals to annual percentage cost or effective annual percentage cost भनेर लेख्न पनि मिल्छ त्यो भन्दा मुनिका नि सबै त्यस्तै हो हेर्नुस् त 10% बी नम्बरमा 10% भनेको छ अनि 20% कम्पेन्सेटिङ ब्यालेन्स राख्छ भनेको छ अब तपाईले राख्दाखेरि माथि यो इन्ट्रेस्ट अमाउन्ट डिवाइडेड लोन माइनस कम्पेन्सेटिङ ब्यालेन्स भनेर राख्नुस् निकालिहाल्नुस् निस्किन्छ अनि अर्कोको पनि निस्किन्छ अनि तपाईले कुन अल्टरनेटिभलाई चुज गर्नुहुन्छ भनेको छ डी नम्बरमा अरे सी नम्बरमा सबैको निकालिसकेपछि हेर्नुस् है सबैको निकाल्नु होला भएन भने मलाई भोलि सोध्नु होला सबैको निकालिसकेपछि कुन अल्टरनेटिभलाई सिलेक्ट गर्नुहुन्छ भनेपछि जसको सबभन्दा कम के आउँछ एनुअल पर्सेन्टेज कस्ट अथवा इफेक्टिभ एनुअल पर्सेन्टेज कस्ट कम आउँछ नि त्यसैलाई सिलेक्ट गर्छौं अथवा त्यो नै राम्रो हो भन्ने जहाँ धेरै कम इन्ट्रेस्ट भयो त्यसलाई राम्रो मान्नुहुन्छ नि तपाई त्यही हो है गर्न सक्नुहुन्छ गर्नु होला नभए चाहिँ म भोलि गर्ने छदैछु यसपछि हामी 5 मिनेट ब्रेक गरौँ है याफाएमको लागि 5 मिनेट पछि जोडिनु होला इन्भेस्टमेन्ट पढ्ने पनि जोडिनु होला है रिलेटेड टपिक छ